गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुवक्षणम् उमासुतं सो सकारकं नमामि विगणेशरपादपङ्कजम् या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा परब्रह्म तस्मै श्रीगुरवे नमः श्रीगुरुचरणकमलेभ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चित्रण चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी र सधैँका जस्तै राशिफलका साथ साथमा हामी अध्यात्म चिन्तन र ज्योतिष विज्ञानको चिन्तनका साथसाथमा उपस्थित भइरहनेछौँ र आज आश्विन शुक्ल पक्ष रहेको छ भने दक्षिणायन शरद ऋतु र राक्षस नामको संवत्सर रहेको छ यस्तै प्रकारले अठाइस गते बृहस्पतिबारको दिन नवमी तिथि र उत्तर साडा नक्षत्र शुभ सुगण्ड योग बालवकरण र द्वितीय सौम्य योग मकर राशिमा चन्द्रमा रहेका छन् भने महानवमी व्रत पनि मानिन्छ र आजको अति पवित्र पावन अवसरमा नवमी नवमीको दिनमा दुर्गा देवीको शक्तिपीठहरूमा गएर तपाईँहरूले पनि निरन्तर रूपमा पूजापाठ गरिरहनु भएको होला नौ दिनसम्म गर्नुभएको पूजापाठ र आज त तपाईँहरूले गर्नुभएका प्रयासहरूबाट पनि तपाईँलाई केही शान्ति मिल्न सक्छ घरमा आफूलाई सुख शान्ति र अहिलेसम्म रोकिएका कामहरू सक्छ यत्रो नौ दिनसम्म तपाईँले गर्नुभयो अनुष्ठान पूजापाठ व्रत आराधना जुन प्रकारले जो जहाँ आउनुहुन्छ जो जुन स्थानमा हुनुहुन्छ मन्दिरमै गएर पूजा गर्नुपर्छ भन्ने पनि छैन यदि तपाईँलाई समय मिलेन र यदि तपाईँ कार्यक्षेत्रमा कार्य व्यस्तताको कारणबाट तपाईँ टाढै अफिसमा अथवा चाहिँ कुनै कार्यक्षेत्रमा हुनुहुन्छ भने त्यहाँबाट दुर्गा देवीलाई हृदयमा राख्नुहोस् र रा सम्पूर्ण मनले कल्पना गरेर सम्पूर्ण सामग्रीहरूलाई दुर्गा देवीमा अर्पण गर्नुहोस् देवताहरूको लागि कपडा चढाउनु पर्ने फलफुल चढाउनु पर्ने र दक्षिणा चढाउने आवश्यकता भन्दा उस व्यक्तिभित्र रहेको भक्तिभाव कस्तो छ यदि भक्तिभाव छैन भने मन्दिर धाएर र व्रत बसेर पनि त्यसले उपलब्धि हामीलाई हुन सक्दैन यदि तपाईँ कुनै पूजापाठ गर्दै हुनुहुन्छ केही अनुष्ठान गर्दै हुनुहुन्छ भने तपाईँले पहिलो नम्बरमा आफूमा भक्तिभाव जगाउने सत्सङ्ग गर्नुहोस् ठुल्ठुला सन्त महात्माहरू सन्यासी गुरुहरूबाट ठुल्ठुला विद्वान गुरुवर्गहरूबाट पहिलो नम्बरमा तपाईँ तपाईँभित्र भगवानलाई भगवानको विग्रहलाई एउटो आत्मामा भित्र ढोका खोलेर त्यहाँ चाहिँ नि तपाईँले दर्शन दर्शन गर्न प्रयास गर्नुहोस् जब गुरुहरूको सत्सङ्गले गर्दा तपाईँको एउटा भित्र ढोका खोल्दछ त्यसपछि तपाईँले सानो पूजापाठ गर्नाले पनि तपाईँको ठुल्ठुला पूजापाठ सप्ताह लगाए बराबर तपाईँलाई फलप्राप्ति हुनसक्छ गर्नुहोस् अनुभव गर्नुहोस् र अब ढिला नगरिकन अब हामी सधैँका जस्तै राशिफल लिएर रा उपस्थित हुनु हुने गरेका थियौँ र जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम मान्न सकिन्छ किन भन्दा तपाईँले आ आज गरेका चालेका कदमहरू र आफूले यहाँभन्दा अगाडि गरेका प्रयासहरूबाट केही सफलता मिल्न पाउन सकिने खालको योग रहेको देखिन्छ भने वाणीको क्षेत्रबाट बोलेर केही काम बनाउन सकिने खालको योग रहेको छ र अलिकति यात्रा गर्दा विचारपूर्वक गर्नुभयो भने त्यस कुरा त्यसबाट पनि आफू जोगिन सकिन्छ यस्तै प्रकारले दाजुभाइहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने पनि त्यस कुरा पक्षमा आफूलाई राम्रो मान्न सकिन्छ मातृवर्गबाट सहयोग लिएर अगाडि बढ्नु होला किन भन्दा मातृ वर्गको स्थानको ग्रह तपाईँको आजको शुभ रहेको छ भने यस्तै प्रकारले विद्या क्षेत्रमा चालेका प्रयासहरू विद्या क्षेत्रमा चाले गरेका चिन्तनहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गहरू भने आफै टाढा भएर जानेछन् किन भन्दा तपाईँले तपाईँको आजको ग्रह आजको ग्रहको स्थिति एकदम मजबुत अवस्थामा रहेको छ शत्रुवर्गहरू आफै टाढा रहने रा, नै छन् त्यस्तै प्रकारले विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने विपरीत लिङ्गेलाई एउटा आफूलाई सरसल्लाहको सुझाव सल्लाहको रूपमा लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफू अलिकति सतर्कता रहनु रहनुहोला किनभन्दा त्यति उत्तम खालको समय पनि मान्न सकि सकिँदैन प्रेमिकाहरूसँग पनि आज टा टाढै होला र अहिलेसम्म गरेका प्रयासहरूबाट पनि तपाईँले आजको दिनमा केही प्रे प्रेमा लाभ गर्दै हुनुहुन्छ अथवा प्रेमिकासँग भेट्दै हुनुहुन्छ अथवा विपरीत लिङ्गहरूबाट केही सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि त्यति उत्तम खालको समय मान्न सकिँदैन यस्तै प्रकारले शक्तिमा अलिकति शरीरमा अलिकति कमजोरी भएको महसुस हुनसक्छ शरीरमा शक्ति कम कम भएको महसुस हुनसक्छ त्यस पक्षबाट पनि आफू विचारपूर्वक चल्नुभयो भने अवश्य नै राम्रो हुनेछ धार्मिक दृष्टिकोणबाट धार्मिक कुरामा गरेका लगानीहरू धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट का पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको र मान सम्मानका दृष्टिकोणबाट नोकरीका कार्य नोकरीको क्षेत्रमा गरेका चालेका प्रयासहरूबाट पनि आफूले राम्रो सम्मान पाउन सक्ने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले आय आर्जनका दृष्टिकोणबाट पनि आजको समय तपाईँको उत्तम रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट भने तपाईँलाई आजको समय त्यति उत्तम मान्न सकिँदैन मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय शुभ रहोस् नौ नवदुर्गा देवीको दे कृपा रहोस् यही छ शुभकामना मेष राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले वृष राशि हुने व्यक्तिहरूको लागि आजको समय जुन प्रकारले आफूले सोच्नु भएको थियो त्यसअनुसार केही स सफलता नहुनसक्छ किन भन्दा तपाईँको आज छन त लग्नमा आफ्नो शिरमा राहु ग्रहको दृष्टि र राहु ग्रह स्थित भएको हुनाले अलिकति सोच विचारमा चिन्तन केही तनावहरू हुनसक्छ तर तपाईँको भाग्यद्वयको स्थानमा भने शुभ ग्रहहरूको दृष्टि र शुभ ग्रहहरूको स्थित रहेको हुनाले तपाईँले भाग्यद्वय भने प्राप्ति गर्न सक्नु सक्नुहुनेछ आफू तनावमा भनेर सानातिना कुराहरूमा चिन्तन धेरै चिन्तन नगर्नुहोला र यस्तै प्रकारले दाजुभाइहरूबाट पनि केही सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ मातृवर्गको वर्गको सहयोग लिएर अगाडि बढ्नुभयो भने भन्नुभयो भने पनि तपाईँको समय उत्तम रहनेछ भने यस्तै प्रकारले विद्या क्षेत्रमा चालेका कदमहरू बौद्धिक क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र शत्रुवर्गबाट भने अलिकति सतर्कतापूर्वक अगाडि बढ्नुहोला विपरीत लिङ्गबाट केही सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि सतर्कतापूर्वक विचारपूर्वक चल्नुभयो भने अवश्य नै तपाईँको राम्रो रहनेछ यस्तै प्रकारले धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही मान सम्मान मिल्ने खालको योग रहेको देखिन्छ भने आय आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि तपाईँको समय उत्तम रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि यस्तै प्रकारले मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय के कस्तो रहेको छ भनेर तपाईँ जिज्ञासामा पर्खाइमा हुनुहुन्छ भने अब तपाईँको ढिला नगरिकन प्रस्तुत गरौँ मिथुन राशि हुने व्यक्तिहरूको राशिफल र रा, मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय तपाईँले वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू अनावश्यक भ्रमणहरू अनावश्यक यात्राहरू हुनसक्छन् त्यो ते, त्यस कुरामा पनि अलिकति सतर्कतापूर्वक अगाडि बढ्नु होला किनभन्दा तपाईँले जुन उद्देश्य जुन एउटा कामना गर्नुभएको थियो ते त्यसअनुसार तपाईँको कामहरूमा अवरोध पनि हुनसक्छ त्यस कु, त्यस कुरा पक्षमा पनि आफू विचारपूर्वक चल्नुभयो भने अवश्य नै तपाईँको राम्रो रहोस् र धन धनआगमनको क्षेत्रलाई हेर्नु हेर्नुपर्दाखेरि तपाईँको धनआगमनको क्षे छे, क्षेत्रलाई पनि तपाईँको आजको समय उत्तम रहेको रहे छ भने मातृवर्गको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको अझ आज, अझ उत्तम रहनेछ आजको दिन यस्तै प्रकारले विद्या क्षेत्रमा चालेका कदमहरू विद्या क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही सन्तोष मिल्ने खालको र केही लाभ लिन सक्ने खालको योग रहेको छ भने तपाईँले शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला किन भन्दा शत्रुवर्गबाट आफू जोगिएन भने शत्रुवर्गको स्थानमा पाप ग्रहहरूको दृष्टिपा र अलिकति कमजोर अवस्थाको ग्रहहरूको स्थित रहेको हुनाले र त्यहाँ बसेका ग्रहहरू कमजोर अवस्थामा रहेको हुनाले त्यो शत्रुवर्गबाट भने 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 टाढै रहनुहोला र चिसोबाट भने अलिकति जोगिन पर्ने अवस्था छ तपाईँको कमजोर अवस्था कमजोर स्थानमा स्थानम प्रधानम नबलम प्रधानम कुनै पनि ग्रहहरू बलियो छ भन्दैमा त्यो स्थान प्रदान हुन्छ तर बलशाली छु भनेर उसले आफ्नो पावर शक्तिहरू जमाउन सक्दैन यस्तै प्रकारले ग्रह त बलियो थियो तर अलिकति कमजोर स्थानमा रहेको हुनाले उसले दिनपर्ने शक्ति दिन पाएको छैन त्यस्तै प्रकार यसै गरी धर्म कर्मको क्षेत्रबाट हेर्नु पर्दाखेरि धार्मिक क्षेत्रमा गरेका लगानीहरू धार्मिक कार्यस्थलमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही सन्तोष मिल्ने खालके खालको योग रहेको देखिन्छ भने मान सम्मानका दृष्टिकोणबाट पनि आफूलाई आजको समय उत्तम मान्न सकिने छ र आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि आज आजको समय तपाईँको मध्यम रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा चालेका का प्रयासहरू वैदिक कार्यक्षेत्रमा चा चालेका कदमहरू त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो जुन अनुसारको जुन प्रकारको सोच छ त्यस त्यसअनुसारको केही सोचहरू प्रा नहुन पनि सक्छ त्यस कुरामा आफू अलिकति विचारपूर्वक चल्नुभयो भने अवश्य नै तपाईँको समय उत्तम रहनेछ र आजको दिन शुभ रहोस् मिथुन राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले चौथो नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने पनि तपाईँको समय उत्तम रहनेछ किन भन्दा तपाईँ तपाईँको विपरीत वा लिङ्गीहरूको स्थानमा शुभ ग्रहहरू स्थित र शुभ ग्रहहरूको दृष्टि रहेको हुनाले अति उत्तम मान्न सकिन्छ र बोलीका कुराहरूबाट पनि आफूलाई के केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने दाजुभाइहरूको सरसल लिएर अगाडि बढ्नुभयो अझ उत्तम रहनेछ यस्तै प्रकारले विद्याबुद्धिको क्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई राम्रो सन्तोष मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने धा देखिन्छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र धार्मिक कार्यक्षेत्रका दृष्टिकोणबाट धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरू प्रयासहरू त्यस कुरा पक्षबाट पनि आफू अलिकति विचारपूर्वक चल्नुभयो भने अवश्य नै राम्रो हुनेछ र रा, वैदेशिक कार्यक्षेत्रमा गरेका लगानी वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू त्यस त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्नेछ भने धेरै ठुलो अपेक्षा नराख्नुहोला र आर्थिक आय आर्जनका दृष्टिकोणबाट भने तपाईँले धेरै ठुलो अपेक्षा नराख्नुलाई किन भन्दा तपाईँको आर्थिक आय आर्जनमा आज केही रोकावट अवस्था अर्थात् सोचेअनुसारको सफलता प्राप्ति नहुनु पनि सक्छ तँ भएको हुनाले आजको दिन तपाईँको शुभ रहोस् नौग्रहहरूको कुलपितृहरूको आशीर्वाद र कुल कुलप कुल पितृहरूलाई प्रार्थना गरेर अगाडि बढ्नुहोस् आजको दिन शुभ रहोस् कर्कट राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब पाँचौँ नम्बरमा रहेको छ सिंह राशि सिंह राशि हुने व्यक्ति व्यक्तिहरूको लागि आजको समय उत्तम मान्न सकिन्छ किन भन्दा तपाईँको स्थानमा बा स्थानमा बोलीको क्षेत्रमा जब तपाईँको बाणीमा एउटा सरस्वतीको कृपा भए जस्तो आफूलाई यो बाणीबाट केही सहयोग मिलेको छ बोलीबाट केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ भने पराक्रम स्थानको ग्रह पनि मध्यम रहेको छ त्यस्तै प्रकारले घरमा पारिवारिक जमघट पारिवारिक सरसल्लाहमा आफू मौन रहेर अगाडि बढ्नुहोला किन भन्दा पारिवारिक स्थानमा पारिवारिक जमघटको स्थानमा पारिवारिक सरसल्लाहमा आफ्नो कुनै पनि औचित्य रहँदैन अर्थात् आफ्नो बोलीका आफ्नो आफू आप बोलेर कुनै प्रभाव पार्न सकिँदैन भनिएको थियो बाढीबाट प्रभाव पार्न सकिन्छ तर परिवारमा चाहिँ नि सकिँदैन किनभन्दा परिवारमा आफ्नो पाप ग्रहहरूको दृष्टिको अवस्थाले गर्दाखेरि यस्तै प्रकारले विद्या क्षेत्रको विद्या क्षेत्रमा हेर्नु पर्दाखेरि तपाईँको विद्या क्षेत्रमा पनि केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ विद्या क्षेत्रमा गरेका चिन्तनहरूबाट केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गहरू भने आफै टाढै रहलान् शत्रुवर्ग आफै पछि हट्नेछन् किनभन्दा त तपाईँको स्थानमा मजबुत ग्रहहरू बलवान ग्रहहरू उच्च ग्रहहरूको Uh, एउटा दृष्टि र रा स्थित रहेको छ त्यस्तै प्रकारले विपरीत लिङ्गहरूको सहयोगले अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने यस्तै प्रकारले धार्मिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईँको समय मध्यम रहेको छ र राजनीतिक तथा मानसम्मानका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईँको समय धेरै ठुलो अपेक्षा नराख्नुहोला किनभन्दा जुन प्रकारको मानसम्मानको इच्छा अपेक्षा अर्थात् रो रोजगारीमा गरेका प्रयासहरू त्यस कुरा पक्षबाट भने आफूलाई त्यति ठुलो अपेक्षा होला र आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि तपाईँलाई मध्यम र मध्यम समय रहेको छ किनभन्दा धन आगमनको क्षेत्रलाई त राम्रो खुलाएको छ तर वैदेशिक कार्यक्षेत्रमा चालेका कामहरूबाट सफलता मिलेर आफूले केही मनमा उत्साह जागृत हुन सक्ने खालको योग रहेको देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब ढिला नगरिकन प्रस्तुत गरौँ छैठौँ नम्बरमा रहेको छ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ किन भन्दा तपाईँले आफूले सो डर पनि आफ्नो मनमा हुँदैन सोचे अनुसार केही काम बनाउन सकिने खालको योग रहेको छ भने तपाईँले जुन प्रकारले एउटा बौद्धिक चिन्तन र बौद्धिक कुराहरूमा गरेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ लिन सकिने खालको योग रहेको देखिन्छ रिसलाई अलिकति कन्ट्रोल गर्नु होला किन भन्दा शिरमा मङ्गल भएको कारणले गर्दाखेरि कुनै आवेगमा केही निर्णयहरू हुनसक्छन् त्यस कुरामा पनि आफूले विचारपूर्वक चल्नुभयो भने अवश्य नै राम्रो हुनेछ गणेशजीको आराधना गरेर अगाडि बढ्नुहोला यस्तै प्रकारले धनस्थानमा बाघस्थानमा गरेका प्रयासहरू धनस्थानमा दो, गरेका आफूले चालेका कदमहरूबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने अझ उत्तम मान्न सकिन्छ त्यस्तै प्रकारले मातृवर्गको सहयोग लिएर मातृवर्गको सल्लाह लिएर अगाडि बढ्नुभयो भने पनि अझ राम्रो मान्न सकिन्छ यस्तै प्रकारले आ विद्या क्षेत्रमा चालेका कदमहरू बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरूबाट पनि आफूलाई नयाँ कुराको प्राप्ति हुन सक्ने खालको योग रहेको देखिन्छ किन भन्दा तपाईँको शुभ ग्रहहरूको स्थित र उच्च ग्रहहरूको बलवान ग्रहहरूको एउटा शनि ग्रहले ग्रहको कारणले गर्दाखेरि तपाईँलाई एउटा महापुरुष योग योग पनि पारेको छ सस योग यस्तै प्रकारले शत्रुवर्गबाट भने टाढै रहनुहोला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने विपरीत लिङ्गीहरूको सहयोगबाट पनि तपाईँले केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ र धार्मिक कार्यक्षेत्रमा चालेका कदमहरू धार्मिक कार्यक्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई धेरै ठुलो अपेक्षा नराख्नुलाई किन भन्दा तपाईँको धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासबाट पनि आफूलाई त्यति ठु थु, ठुलो आकाङ्क्षाहरू पुरा नहुन पनि सक्छन् यस्तै प्रकारले राज्यस्थानमा गरेका प्रयासहरू नोकरी स्थानमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही सन्तोष मिल्न सक्छ भने आर्थिक आय आर्जनका दृष्टिकोणबाट तपाईँको समय उत्तम रहेको छ र वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयास प्रयासहरूबाट भने तपाईँले आजको समय मध्यम मान्न सकिने खालको छ र अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको सातौँ नम्बरमा रहेको छ तुला राशि यस्तै प्रकारले तुला राशि हुने व्यक्तिहरूको लागि आजको समय वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरू वैदेशिक कार्यक्षेत्रमा चालेका प्रयासहरूबाट भने बा, आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि र बोलीमा अलिकति विचारपूर्वक सतर्कतापूर्वक अगाडि बढ्नु होला बोलीमा अलिकति आफूले विचारपूर्वक एउटा कुरालाई केही बोल्नु छ भने तिन चार दृष्टिकोणबाट सामाजिक आर्थिक राज रा, राजनैतिक पारिवारिक विभिन्न दृष्टिकोणबाट आफूले सोचेर बोल्नुपर्ने हुन्छ कुनै पनि शब्द गुण आकाशो वर्ते शब्द भनेको एकचोटि मुखबाट निक्लिसकेपछि बोलिसकेपछि आकाशमा गएर ब बा, बस्दछ यो कुनै पनि कालान्तरमा गएर हामी बोलेका कुराहरू खोजेर रिसर्च गरेर यसलाई प्राप्त गर्न सकिन्छ तँ भएको हुनाले शब्द चाहिँ नि कहिले एक्लै भए पनि घर परिवार मात्रै भए पनि नराम्रा कुराहरू कहिले नबोलाऊँ किन भन्दा शब्दमा यति ठुलो पावर छ यति ठुलो शक्ति छ तपाईँलाई भर्खरै नराम्रो भन्ने बित्तिकै चिन्ता लाग्छ राम्रो भन्ने बित्तिकै खुसी लाग्न सक्छ तँ भएको हुना तपाईँको स्थानमा अलिकति पाप ग्रहको दृष्टि र पाप ग्रह स्थित रहेको हुनाले त्यस कुरा पक्षबाट पनि आफू सतर्कतापूर्वक अगाडि होला र पराक्रम स्थानमा दाजुभाइ दिदी बहिनीहरूको स्थानमा शुभ ग्रह स्थित रहेको हुनाले ग्रहको अङ्क अर्थात् शुभ ग्रहको घर भएको हुनाले त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सकिने खालको योग रहेको देखिन्छ भने मातृवर्गको सहयोग लिएर मातृवर्गको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने त्यस कुरा त्यस पक्षबाट पनि राम्रो राम्रो हुनेछ विद्या क्षेत्रमा चालेका कदमहरू विद्या क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही नयाँ कुराहरूको प्राप्ति र नयाँ कुराहरूको चिन्तनमा आफूलाई लैजान सकिन्छ यस्तै प्रकारले शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला विपरीत लिङ्गिकको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति ध्यानपूर्वक चल्नुभयो भने अवश्य नै तपाईँको राम्रो हुनेछ र रा, रोगहरूबाट अलिकति आफूलाई केही पीडा पीडा हुनसक्छ रो रोग भयो भन्दैमा धेरै आतिने पर्ने कुरा पनि छैन र कहिले खुसी भयो भन्ने कुरामा मातिनुपर्ने अवस्था पनि हुँदैन किन भन्दा तपाईँले अब रोगस्थानमा अर्थात् केही पीडा गराउने स्थानमा पाप रहेको दृष्टिकोणले गर्दाखेरि अलिकति त्यो अवस्था पनि आउन सक्छ राशि भन्नाले नौवटा अक्षरको एउटा राशि हुन्छ भने नौजनाको समग्र रूपमा विश्लेषण गरिरहेको हुन्छ तपाईँले मलाई मात्रै एक्लै भनेको भनेर पनि नसोच्नुहोला यस्तै प्रकारले धर्म कर्मका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि धार्मिक क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई जुन प्रकारको सन्तोष जुन प्रकारको खुसीहरू हुनुपर्ने हो त्यो प्रकारको सन्तोष खुसी पनि नहुनसक्छ किन भन्दा अहिले आफूले चालेका प्रयास चालेका कदमहरूबाट पनि आफूलाई ठिक ठिकै छ र वैदेशिक कार्यक्षेत्रमा भने आफू आफूले यति बेला सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि अब ढिला नगरिकन प्रस्तुत गरौँ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको समय तपाईँले सोचेअनुसार साङ्गीतिक क्षेत्रमा केही अगाडि बढ्दै हुनुहुन्छ साहित्य सङ्गीतमा केही नयाँ कुराहरू सिर्जना गर्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट धेरै ठुलो महत्त्वकाङ्क्षी भएर अगाडि नबढ्नुहोला किन भन्दा त्यसमा भित्रबाट आउने जाँगरका साथसाथमा पाउने स्थानहरू उसले पाउँदैन त्यो भएको इन्द्राणी देवीलाई सम्झेर इन्द्राणी देवीलाई इन्द्राणी शक्तिलाई सम्झेर तपाईँ प्रार्थना गरेर अगाडि बढ्नुहोस् अवश्य पनि तिर तिनी अबजस जस्ता कुराहरू र अलिकति मनमा चिन्ता जस्ता विषयवस्तुहरू उत्पन्न नहोस् दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दा तपाईँको लागि आजको उत्तम रहने छ भने त्यस्तै प्रकारले मातृवर्गको सहयोग लिएर अगाडि बढ्दा अझ राम्रो हुनेछ शत्रुवर्गहरू अलिकति जागृत हुन सक्नेछन् तिनीहरूबाट पनि अलिकति टाढै रहनु होला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि आफू अलिकति विचारपूर्वक चल्नुभयो भने अवश्य नै राम्रो हुनेछ र धार्मिक कार्यक्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने त्यसमा नयाँ कुराको नयाँ विषयवस्तुले तपाईँलाई केही मान सम्मान र केही बौद्धिक बौद्धिक चिन्तनको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा स्थापित गर्न सक्नेछ र मान सम्मानको दृष्टिकोणबाट पर्दाखेरि तपाईँको समय उत्तम रहनेछ भने आर्थिक आय आर्जनका दृष्टिकोणबाट तपाईँ तपाईँलाई आजको समय मध्यम रहनेछ यस्तै प्रकारले वैदेशिक कार्यक्षेत्रमा वैदेशिक काममा चालेका प्रयासहरू चालेका प्रयासहरू कदमहरूबाट आफूलाई केही सन्तोष मिल्ने सक्नेछ भने धेरै ठुलो अपेक्षा पनि होला वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहोस् नौ नौग्रहहरूको कृपा रहोस् नौ ग्रहहरूले साथ दिउन् यस्तै प्रकारले अब ढिला नगरिकन प्रस्तुत गरौँ धनु राशि धनु राशि हुने व्यक्तिहरूको लागि आजको समय वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरू वैदेशिक कार्यक्षेत्रमा चालेका प्रयासहरूबाट पनि त्यति उत्तम खालको समय मान्न सकिँदैन आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि तपाईँको समय मध्यम खा, खालको रहेको छ भने यदि तपाईँको धनस्थानमा बाघस्थानमा तपाईँको शुभ ग्रह रहेको छ बाघस्थानका शुभ ग्रहको शुभ ग्रहको कारणले गर्दाखेरि आफूले सत्य तथ्यदा वास्तविक कुराको खोजी र वास्तविक कुरा मात्रै बोल्न सक्ने खालको र वास्तविक कुराहरू ले स्थान पाउनुपर्छ भन्ने तपाईँको आजको तर्क रहनेछ विचार रहनेछ त्यस्ता कुराहरूबाट तपाईँलाई मान सम्मान प्राप्ति हुन सक्ने खालको योग रहेको देखिन्छ पराक्रम स्थानमा दाजुभाइहरूको स्थानमा तपाईँलाई शुभ ग्रहहरूको त्यही बलवान ग्रहको घर र बलवान ग्रहको स्थित दृष्टिकोण रहेको हुनाले तपाईँलाई आजको दाजुभाइको दिदी दाजुभाइ दिदीबहिनीहरूको सहयोग र सर सरसल्लाह लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ यस्तै प्रकारले मातृवर्गको सहयोग लिएर अगाडि बढ्दा उत्तम उत्तम हुनेछ भने विद्या क्षेत्रमा चालेका कदमहरू विद्या क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई राम्रो लाभ मिल्न ला सक्ने खालको योग रहेको देखिन्छ र शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति सतर्कपूर्वक अगाडि बढाउनु भयो अगाडि बढ्नुभयो भने अवश्य नै राम्रो हुनेछ र धार्मिक कार्यक्षेत्रका दृष्टिकोणबाट पनि तपाईँलाई त्यति उत्तम खालको समय मान्न त सकिँदैन तर मध्यम खालको समय मान्न सकिन्छ मानसम्मानका दृष्टिकोणबाट पनि तपाईँको समय मध्यम रहेको छ यस्तै प्रकारले अब ढिला नगरिकन प्रस्तुत गरौँ मकर राशि हुने व्यक्तिहरूको राशिफल तपाईँ पनि यति बेलासम्म कुरेर बसिरहनु बसिरहनुभएकै होला मेरो राशिफल कतिखेर आउँछ भनेर अब तपाईँको मकर राशि हुने व्यक्तिहरूको राशिफल के कस्तो रहेको छ ध्यान दिएर यो यस बुद्ध टेलिभिजनमा हेर्नुहोला र अन्य कार्यक्रमका साथसाथमा निरन्तर रूपमा यो प्रसारण भइरहने कार्यक्रम हो यो भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रम अन्तर्गत तपाईँको आजको मकर राशि अन्तर्गत अहिले के छ आजको राशिफल भनेर रा पर्खाइमा हुनुहुन्छ भने तपाईँको आजको समय अत्यन्त शुभ रहेको मान्न सकिन्छ किन लग्नमा जसको शिरमा चन्द्रमा छ चन्द्रमा भएका व्यक्तिहरूले केही सोचे जुन कुरा सोचेका हुन्छन् जुन कुरा चिन्तन गरेका हुन्छन् त्यस कुरा पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले लग्नमा बसेका शुभ ग्रह शुभ ग्रहको घरमा बसेका र शुभ ग्रहहरूको सङ्गतमा बसेका यदि कुनै पनि व्यक्ति कुलतमा नराम्रो सङ्गतमा फँसेको छ भने उसले जतिसुकै पढे तापनि जतिसुकै ठुलो खानदानमा भए तापनि कुसङ्गतमा पऱ्यो भने ऊ त्यो कुसङ्गतबाट निक्लनको लागि बहुत गाह्रो हुन्छ त्यो भएको हुनाले सङ्गत राम्रो व्यक्तिहरूको हुनुपर्छ ग्रहहरूको पनि यति बेला राम्रो सङ्गत राम्रो सत्सङ्ग भएका राम्रो शुभ ग्रहहरूको सङ्गत भएर स्थित रहेको छ तपाईँको मकर राशिमा राम्रो राम्रो घरमा बसेका छन् ग्रहहरू र धनस्थानमा हेर्नुपर्दाखेरि धनआगमनको क्षेत्रमा क्षेत्रलाई पर्दाखेरि तपाईँको आ, राम्रो रहेको छ दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि तपाईँको समय उत्तम रहनेछ भने मातृवर्गको सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ बौद्धिक क्षेत्रमा भने तपाईँले सोचेअनुसारको सफलता जुन प्रकारको उद्देश्य आ राख्नु भएको छ त्यसअनुसार केही आकाङ्क्षाहरू प्राप्ति नहोला तर पनि तपाईँ अलिकति विचारपूर्वक अगाडि बढ्नुभयो भने अवश्य नै त तपाईँलाई नौग्रहहरूको कृपाले सोचेअनुसारका स उद्देश्यहरू पनि सफल हुन् यस्तै प्रकारले अब शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला किन भन्दा शत्रुवर्गबाट तपाईँ अलिकति जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र स्त्री विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र धार्मिक धार्मिक कार्यक्षेत्रका का का। दृष्टिकोणबाट धार्मिक का कार्यक्षेत्रमा केही सहभागी हुँदै हुनुहुन्छ र धार्मिक कार्यक्षेत्रमा केही आफूले केही गर्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि तपाईँको समय आजको मध्यम खालको रहेको छ भने वैदेशिक यात्राको वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय तपाईँको धेरै ठुलो अपेक्षा होला मध्यम खालको समय रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब ढिला नगरीकन प्रस्तुत गर्न गइरहेको छु म कुम्भ राशि हुने व्यक्तिहरूको राशिफल र आज मेरो के कस्तो रहेको छ भनेर राशिफलको पर्खाइमा बस्दै हुनुहुन्छ भने अब ढिला नगरिकन तपाईँको कुम्भ राशि हुने व्यक्तिहरूको के कस्तो रहेको छ त वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू वैदेशिक कार्यक्षेत्रमा सोचेका कामहरू पनि बन्न सक्ने खालको योग रहेको देखिन्छ भने आफूले सोचेअनुसार केही बाणीबाट पनि प्रभाव पार्न सकिने खालको योग रहेको देखिन्छ जब केन्द्र र लग्नहरूको एक आपसमा सम्बन्ध भयो भने पनि राज्य हुन्छ भने तपाईँको केन्द्र र केन्द्र र त्रिकोणको पनि केही परस्परमा सम्बन्ध भयो भने पनि राजय मान्न सकिन्छ भने त तपाईँको आजको समय उत्तम रहेको छ यस्तै प्रकारले मातृवर्गको अथवा परिवारमा आफूले गरेका सोच राखेका प्रयासहरू अथवा गरेका आफूले त्यहाँ छलफलमा राखेका कुराहरूबाट त्यति सन्तोष र त्यसले ते, स्थान त्यति पाउने देखिँदैन दे किन भन्दा परिवारको स्थानमा परिवारको घरमा बसेका पाप ग्रहहरूको दृष्टि र पाप ग्रहहरूको स्थितिले गर्दाखेरि तपाईँले धेरै ठुलो इच्छा आकाङ्क्षा र अपेक्षाहरू नराख्नुहोला यस्तै प्रकारले बौद्धिक क्षेत्रमा गरेका चिन्तन बौद्धिक क्षेत्रमा चालेका प्रयासहरूहरूबाट पनि तपाईँलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले शत्रुवर्गबाट पनि अलिकति टाढै रहनु होला विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र धार्मिक कार्यक्षेत्रका दृष्टिकोणबाट भने आफूलाई मध्यम हालको समय रहेको छ भने आर्थिक आय आर्जनका दृष्टिकोणबाट आफूलाई केही आर्थिक क्षेत्रमा केही क्रान्ति गर्न सकिने र केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रमा आफूले चालेका कदमहरू चालेका प्रयासहरूबाट पनि आफूलाई केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले अब ढिला नगरिकन तपाईँको बाह्रौँ नम्बरमा रहेको छ मीन राशि मिनराशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ जसले गर्दाखेरि तपाईँले आर्थिक आय आर्जनका दृष्टिकोणबाट आर्थिक कार्यक्षेत्रका दृष्टिकोणबाट तपाईँलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने दाजुभाइहरूको सल्लाह लिएर अगाडि बढ्नु बढ्नुहोला अगाडि बढ्दाखेरि अलिकति विचारपूर्वक अगाडि बढ्नुहोला किन भन्दा दाजुभाइको स्थानमा पनि त्यति राम्रो खालको ग्रह राम्रो खालको शुभ ग्रहहरूको दृष्टि मानिँदैन र मातृवर्गको सल्लाह मातृवर्गको आशीर्वाद कृपा लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ भने बौद्धिक क्षेत्रमा चालेका चिन्तनहरू बौद्धिक क्षेत्र क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले शत्रुवर्गबाट भने अलिकति टाढै रहनुवाला विवरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सकिने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले धार्मिक कार्यक्षेत्रमा गरेको लगानी धार्मिक कार्यक्षेत्रमा गरेको प्रयासबाट पनि आफूलाई केही सफलता मिल्न सकिने खालको योग रहेको देखिन्छ भने आर्थिक आय आर्जनका दृष्टिकोणले तपाईँको आजको समय उत्तम रहेको छ र वैदेशिक कार्यक्षेत्रमा चालेका प्रयासहरू वैदेशिक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट भने आफूलाई Uh, केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ बाह्रवटै राशिमध्ये यो, यो विभिन्न प्रकारका ग्रहहरूको स्थिति विभिन्न प्रकारका ग्रहहरूको दृष्टिकोण र कसको घरमा बसेको छ कुन ग्रहको शुभ ग्रह अथवा पाप ग्रहहरूको कस्तो प्रकारको दृष्टिकोण प परेको छ यिनी विभिन्न पक्षहरूलाई केलाएर पर्दाखेरि यतिखेर हामी तपाईँहरूको बाह्रवटै राशि फशिहरूका राशिफलको एउटा समग्र रूपमा विश्लेषण गरिएको छ यदि तपाईँलाई आफूलाई म के कसरी अगाडि बढ्ने त परिवारमा भएका झैझगडा चाहिँ अथवा चाहिँ रोजगारमा भएको असफलता स्वास्थ्यमा भएको विभिन्न समस्या राजनैतिक क्षेत्रमा दसौँ वर्षसम्म तपाईँ लाग्नु भएको छ तर तपाईँ सफलता हुन सक्नु भएको छैन रोजगारमा तपाईँले दसौँ वर्षसम्म मेहनत गर्नुभयो कुनै परीक्षाहरू दिनुभयो तर अरू आफूभन्दा कमजोर स्थितिको व्यक्तिहरू सफल भएको छ चा, आफू चाहिँ नि कमजोर अथवा चाहिँ कहिले इन्टरभ्यूमा नाम निस्कदैन ना, अथवा आफू टप भएर ठुल्ठुला कलेजहरू टपेर पनि व्यक्तिले रोजगार नपाएर उसले आफूले खोजेअनुसारका रोजगार नपाएर पनि व्यक्ति पीडित भएर भएको स्थिति पनि हामीले देख्न सकिन्छ किनभन्दा उसको नोकरी स्थानमा रोजगारको क्षेत्रमा भएका ग्रहहरूको कमजोर अवस्थाले गर्दा उसलाई त्यो स्थिति लागेको हुन्छ उसले गर्दिन भनेको होइन उसले त्यस्तो स्थान प्राप्त गर्न नसकेर उसलाई पनि अलिकति चिन्ता परेको छ यस्ता समग्र विषयवस्तुलाई हेर्नु पर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि क्षेत्र आफ्नो कमजोर भएको छ भने त्यो क्षेत्रलाई के कसरी मजबुत बनाउने त कुन देवताको आराधना गरेर अगाडि बढ्ने त एउटा राम्रो ज्योतिष विधामा राम्रो प्रखर गुरुहरूबाट सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका आफ्ना बिग्रिएका बाटाहरू र बिग्रिएको अवस्थाका कर्मक्षेत्रहरूलाई सुदृढ बनाउँदै आफ्नो कार्यक्षेत्रलाई मजबुत बनाएर तपाईँ अगाडि बढ्नु सक्नुभयो भने भोलि बिहान तपाईँ आफू उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा सफलता हुन सक्नुहुनेछ राजनैतिक पारिवारिक आर्थिक सामाजिक र हरेक दृष्टिकोणबाट तपाईँ अगाडि बढ्नुभयो भने देशको एउटा सफल नागरिक बन्न सक्नुहुनेछ र आफ्ना ग्रहहरूबाट पनि सहयोग देवी देवतालाई मान्नुहोस् नमान्नुहोस् तर हृदयले चाहिँ नि पूजा गर्न जान भ्याउनु छ भ्याउनु थिएन त्यो आफ्नो तपाईँको प्राइभेट कुरा हो तर हृदयले चाहिँ के सम्झनुहोस् भन्दा हे देवी देवीदेवताहरू म उपस्थित हुन सकिनँ भनेर मनै मनले भए पनि पूजा गर्ने एउटा मानसिक पूजा भए पनि सिक्नुहोस् किन भन्दा सबैलाई पूजा गर्ने मिल मिल समय मिल्छ मिल्दैन तर मि समय मिल्ने व्यक्तिहरूले पूजा गरिएन भने त्यो गर व्यक्तिहरूलाई त्यस्ता समस्याहरूले पनि दुःख सक्छ तर नमिल्ने व्यक्तिले पनि पूजा गर्ने विधिहरू मानसिक पूजा गर्ने विधिहरू सिक्नुपर्छ यस्तै यस्तै विषयवस्तुलाई यस्तै यस्तै चिन्तनहरूलाई लिएर म निरन्तर रूपमा बिहानको सुवास समयमा तपाईँका चिया खाने समयमा म उपस्थित हुन स हुने नै छु भोलिका दिनहरूमा पनि र आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु र भोलि पुनः उपस्थित हुने गरी बिदा हुन चाहन्छु आजको दिन तपाईँको शुभ रहोस् जय तु संस्कृतम जय नेपाल